Hello everyone and welcome back. So आजको हाम्रो टपिक Pythagoras theorem. So let me write the topic first. Pythagorean theorem. So Pythagorean theorem चाहिँ हाम्रो Pythagoras भन्ने साइन्टिस्टले दिनुभएको. So in Pythagorean theorem basically हामीले right angle triangle को बारेमा डिल गर्छौं. We need to know about right angle triangle. So first, before doing Pythagorean, before directly going into Pythagorean theorem, we need to start from right angle triangle. So सबभन्दा पहिला हामीले right angle triangle ड्रा गरौँ र right angle triangle को जुन तीनटा साइड हुन्छ त्यो तीनटै साइडलाई चाहिँ गिवन एउटा साइडले कुन नामले अर्को साइडले कुन नेम or every side have name, special name. So let's just write from right angle triangle. So here, okay, this marker is not good. Right angled triangle. Okay, right angle triangle मा चाहिँ हामी हेरौँ one angle is at 90 degree. In any right angle triangle, one angle is at 90 degree. Okay, see here. In any right angle triangle, जुन कुनै right angle triangle मा चाहिँ हाम्रो के हुन्छ, one angle must be at 90 degree. 90 degree मा चाहिँ हुनै पर्छ, right angle मा चाहिँ हुनै पर्छ एउटा angle, that then only become it will be right angle. So see, now there are three sides in every triangle. In every triangle, each and every triangle, there are three sides. So among those three sides, the name of the longest side, तीनटा साइड मध्ये नेम अफ द लंगेस्ट साइड यो जुन 90 डिग्री छ नि 90 डिग्री को सँग बन्ने है हेर्नुस् यो 90 डिग्री यहाँ छ एंगल सो यो सँगै बनाएको यो दुईटैलाई हेर्नुस् त बनाएको कुन लाइन भयो हाम्रो पीआर हियर पीआर लाइन यो जुन पीआर यो 90 डिग्री सँगको बनाएको जुन लाइन हुन्छ त्यसलाई भन्छ हाइपोटेनस है त्यसलाई स्मल एस ले पनि डिनोट गरिन्छ त्यसपछि नर्मली तलकोलाई चाहिँ बेस जसलाई चाहिँ बी ले डिनोट गरिन्छ अनि हाम्रो यो यसलाई भन्छ पर्पेन्डिकुलरलाई चाहिँ पी ले डिनोट गरिन्छ है सो हाइपोटेनियस बेस एन्ड पर्पेन्डिकुलर देयर आर three sides of the triangle. In there also see 90 degree को corresponding side हाम्रो यो हाइपोटेनस जसलाई एस ले भनिन्छ है नर्मली हाम्रो यो जुनलाई बेस जुनलाई पर्पेन्डिकुलर मान्दा पनि केही फरक पर्दैन यसलाई मैले यसलाई पर्पेन्डिकुलर र यसलाई बेस माने पनि केही फरक पर्दैन तर हाइपोटेनस चाहिँ अलवेज यो 90 डिग्री को कोरेस्पोन्डिङ साइड हुनु पर्यो हाइपोटेनस चाहिँ अलवेज 90 डिग्री को कोरेस्पोन्डिङ साइड हुनु पर्यो यसलाई बेस यसलाई पर्पेन्डिकुलर अथवा यसलाई पर्पेन्डिकुलर यसलाई बेस जे मान्दा पनि केही फरक पर्दैन सो हियर बेस बी एन्ड पर्पेन्डिकुलर P. So right angle triangle को चाहिँ यो तीनटा साइड चाहिँ हामीलाई थाहा हुनुपर्छ बिकज पाइथागोरस थ्योरम इज अ रिलेसन बिट्विन दिस थ्री साइड यो तीनटै साइडको रिलेसनलाई नै पाइथागोरस थ्योरम भनिन्छ पाइथागोरस भन्ने साइन्टिस्टले चाहिँ यो तीनटैको रिलेसनलाई दिनुभएको सो इफ यु नीड इट कपी इट म पाइथागोरस थ्योरमतिर गएँ So okay, म एउटा राम्रो बनाउँछु right angle triangle. Sorry, hey, this is H. From here, this side is H, this side is B, and this side is P, perpendicular. Okay, so Pythagoras theorem says that in any right angle triangle. In any right angle triangle, hypotenuse and USI hypotenuse square will be equal to the square of hypotenuse square will be equal to the square of
perpendicular square plus base square. See, so Pythagoras theorem say this. Hey, Pythagoras theorem says this, that hypotenuse square will be equal to perpendicular square plus base square. Hey, so Pythagoras theorem is the relation between these three sides. Remember, hypotenuse, perpendicular and base. So hypotenuse square will be equal to perpendicular square plus base square. Short form मा यसैले चाहिँ कसरी लेख्ने, h square is equals to p square plus b square. हेर्नुस्, यसै यही हो हाम्रो हाइपोटेनस. सो हाइपोटेनस भन्दै चाहिँ पाइथागोरस थ्योरम. अनि यही पाइथागोरसको थ्योरमले गर्दाखेरि डिफ्रेन्ट टाइप अफ क्वेसन पनि आउँछ. अनि इट इज स्टार्टिङ, दिस फर्मुला इज स्टार्टिङ अफ ट्रिगोनोमेट्री अल्सो. ट्रिगोनोमेट्री मेबी यु हेभ हर्ड इन ओपिटी म्याथ. सो दिस फर्मुला इज स्टार्टिङ अफ ट्रिगोनोमेट्री अल्सो. सो यो कपी गर्नुस्, एकदमै इम्पोर्टेन्ट फर्मुला हो. त्यसपछि हामी चाहिँ अलि यसको एप्लिकेसनतिर जाउँ. Okay. Now the question is saying that find the unknown side. Here, find the unknown side. Find the unknown side. Okay. The first question is given like this. Let's start by normal and simple. Here, this is given 3 centimeter, this is given 4 centimeter, A, B, C. Okay, find side AB. The side AB is not given here, so we have to find. So in solution मा चाहिँ फर्स्ट कुनै पनि न्युमेरिकल सल्युसन गर्दाखेरि साइन्सको होस् कि म्याथको होस्, न्युमेरिकल सल्युसन गर्दाखेरि के ध्यान राख्नु भन्दा सबभन्दा पहिले गिभन कुरा, वाट इज गिभन इन द क्वेसन, वी मस्ट जस्ट लिस्ट द्याट थिङ. सो हियर द गिभन थिङ इज AC and BC. See, मैले भनेको थिएँ, द कोरेस्पोन्डिङ साइड अफ राइट एङ्गल इज हाइपोटेनस. सो AB इज हाइपोटेनस, अलरेडी भइसक्यो है, हाइपोटेनस भइसक्यो. सो हामीलाई थाहा छैन हाइपोटेनस, वी हेभ टु फाइन्ड द भ्यालु अफ हाइपोटेनस. नाउ यो एसीलाई र बीसीलाई, जुनलाई हाइपोटेनस जुनलाई पर्पेन्डिकुलर मान्दा पनि केही फरक पर्दैन. सो आई पुट हियर दिस वान, पर्पेन्डिकुलर इज 4 सेन्टिमिटर गिभन एन्ड बेस इज B, बेस इज गिभन 3 सेन्टिमिटर. Now by Pythagoras theorem, h square is equals to p square plus b square, we know. Okay, or अब हेर्नुस्, यो एउटै फर्मुलाले मात्र ठिक छ, धेरै 5-6वटा त्यो फर्मुलाहरू सबै डेराइभ गरेको फर्मुलाहरू डाइरेक्ट रट्नु पर्दैन, त्यो एउटैले पुग्छ. तर ध्यान राख्नुस् एउटा कुरा कि एक साइडमा प्लस छ भने अर्को साइडमा गएर माइनस बन्छ, अर्को एक साइडमा माइनस छ भने अर्को साइडमा आएर प्लस हुन्छ. अथवा मल्टिप्लाईमा छ भने साइड चेन्ज गर्दा त्यो डिभाइडमा जान्छ, र डिभाइडमा छ भने साइड चेन्ज गर्दा त्यो मल्टिप्लाईमा आउँछ. सिमिलरली है, स्क्वायर छ भने साइड चेन्ज गर्दाखेरि स्क्वायर रुटमा जान्छ है, अनि स्क्वायर रुट छ भने स्क्वायरमा जान्छ. त्यस्तै क्युबको पनि त्यस्तै हुने हो, हाम्रो क्युबको पनि त्यस्तै हुने हो, क्युब रुटमा जान्छ. क्युब रुट कस्तो हुन्छ त, क्युब रुट थर्ड यहाँ क्युब रुटमा जान्छ, क्युब रुटमा छ भने यहाँ क्युबमा आउँछ. सो त्यो कुरा याद राखेपछि यो एउटा फर्मुलाले नै भन्छ, हामीले यतै चलाउने मात्र. ओके, सो हियर h square, now put the value of p square plus b square. So p को भ्यालु 4 भनेको 4 square plus b को भ्यालु 3 भनेको 3 square, or h square is equals to 4 square भनेको 16 plus 3 square भनेको 9. You can do like this, 4 square is equals to 4 into 4 16, 3 square 3 into 3 9 है, 3 into 3 9. So 4 square भनेको 16 plus 3 square भनेको 9. Okay, so h square is equals to h square, or h square is equals to 16 plus 9 is 25. Okay, so now अब स्क्वायर मा छ भने त स्क्वायर रुटमा जान्छ. हामीलाई त h को भ्यालु चाहियो नि, हामीलाई यो ab को भ्यालु चाहिएको, ab को भ्यालु चाहिएको, h को भ्यालु चाहियो. यो h स्क्वायर चाहिदैन हामीलाई, यो ab स्क्वायर चाहिदैन हामीलाई, ab मात्र चाहियो. द्याट्स व्हाई वी नीड टु फाइन्ड द भ्यालु अफ h. सो यसैलाई यता कन्टिन्यू गरेँ मैले. सो और नाउ h, अब यो स्क्वायर अर्को साइडमा जाँदाखेरि रुटमा चेन्ज हुन्छ. सो रुट 25 है, सो रुट 25, सो रुट 25, देयरफोर स्क्वायर रुट अफ 25 हामीलाई थाहा छ 5. सो हेन्स
hence को भ्यालु 5 पायो hence है hence हाम्रो AB अननोन साइड थियो AB अननोन साइड थियो AB भनेको h थियो र h को भ्यालु कति आयो त 5 so is our answer like this you can use Pythagoras theorem to find the value of unknown sides in right angle triangle so I will draw it okay pause गर्दै कपी गर्दै गर्नुस् ल ओके इक्वेसन मस्ट बी लाइक दिस एउटा राइट एंगल ट्रायंगल दिएको छ हामीलाई है त्यसमाथि फेरि अर्को पनि यहाँ जोड दिएको छ यसरी गरेर है this is like this है now A B C D the question is given like this A B C D है अनि त्यसपछि हामीलाई के फाइन्ड गर्नु छ त यो दिएको छ हाम्रो 10 सेन्टिमिटर यो दिएको छ हाम्रो 8 सेन्टिमिटर है अनि त्यसपछि हामीलाई फाइन्ड गर्नु छ त यो सपोज BC साइड फाइन्ड गर्नु छ र यो CD भनेको हाम्रो दिएको छ 6 सेन्टिमिटर okay so this side is CD side is given है and this so यो फिगर हेर्दै अलिकति कस्तो कस्तो छ बट डोन्ट वरी जस्ट फोकस अन वान राइट एंगल ट्रायंगल पहिला सुरुमा वान एउटालाई फोकस गर्ने त्यसपछि अर्कोलाई फोकस गर्ने जति बेला दिए पनि हामीलाई मतलब छैन हुन त फाइन्ड द भ्यालु अफ सबै मतलब अननोन साइड नै हो सबै साइड अननोन साइडको चाहिँ भ्यालु निकाल्नु पर्छ बट फोकस अन फर्स्ट वान राइट एंगल ट्रायंगल सो मैले यहाँ सल्युसनमा हेर्नुस् सल्युसनमा सबभन्दा पहिला चाहिँ इन राइट एंगल ट्रायंगल है इन ट्रायंगल ABC ल फर्स्टमा यो ट्रायंगल सो यसमा 8 cm 10 cm यो cm यो यसको साइड दिएको छैन यो BC को साइड दिएको छैन है सो BC फर्स्ट सबभन्दा पहिला BC फाइन्ड गर्ने सबभन्दा पहिला रिड नि सो AC इज हाइपोटेनस गिवन 10 cm त्यसपछि AB is what AB is perpendicular given 8 cm and BC is base we don't know the value of base we have to find now according to Pythagorean theorem okay according to Pythagorean theorem we can apply the value here BC is equals to the BC is equals to BC or B is equals to here BC or B is equals to root over sorry direct not formula मैले डाइरेक्ट फर्मुला अप्लाई गर्दिए है सरी फर दैट ल डाइरेक्ट फर्मुला अप्लाई गर्नु छैन हामीले चाहिँ पाइथागोरस थ्योरम जुन छ त्यसैलाई युज गरेर गर्नु छ त्यो धेरै फर्मुला याद गर्नु पर्दैन सो पाइथागोरस थ्योरम इज यहाँ गरे ल h स्क्वायर इज इक्वल्स टु b स्क्वायर प्लस b स्क्वायर नाउ पुट द भ्यालु अर द भ्यालु अफ h इज 10 सो 10 स्क्वायर equals to p भनेको 8 square now b is not given so b को b square correct or 10 square means 10 tens are 100 8 square means 8 8s are 64 plus b square now it is plus 64 will come this side in minus 64 is equals to b square or now 100 minus 64 is 36 which will be equal to b square now this square will come this side which will be square root right now 36 को स्क्वायर रूट के हुन्छ त b इक्वल्स टु हाम्रो 6 हुने भयो करेक्ट सो हाम्रो bc इक्वल्स टु है हाम्रो bc इक्वल्स टु देयरफोर bc इक्वल्स टु b इक्वल्स टु 6 सेन्टिमिटर हुने भयो है bc इक्वल्स टु b इक्वल्स टु 6 सेन्टिमिटर हुने भयो सो नाउ अब यो 6 सेन्टिमिटर त आयो अब यो अब नाउ इन ट्रायंगल BCD मा है BCD मा in triangle BCD अब in triangle BCD see the perpendicular is given CD perpendicular is given 6 cm perpendicular is given 6 cm त्यसपछि BC base is given BC को भ्यालु भर्खर निकाले हाम्रो base is equals to 6 cm and the hypotenuse we have to find BD is equals to hypotenuse we don't know the value of hypotenuse now similarly according to Pythagoras theorem according to Pythagorean theorem okay according to Pythagorean theorem हाम्रो के छ त theorem
h square is equals to p square plus b square. Okay, in case if you have copied this side made so है कपी गर्नुस् पज गरेर नोट गरे भए त ल अब हामी यहाँबाट चाहिँ यता गर्छौं ल यो साइड चाहिँ मैले मेटे ल h स्क्वायर हाम्रो h स्क्वायर के थियो त सो और यहाँ चाहिँ h स्क्वायर थाहा छैन हामीलाई h स्क्वायर नाउ p स्क्वायर p भनेको 6 दिएको छ सो 6 स्क्वायर प्लस b स्क्वायर b पनि 6 दिएको छ सो 6 स्क्वायर और h square will be 6 square is 36 plus 6 square is 36. 36 plus 36 h square will be 72. Now this square will go that side, it will be square root of 70. Remember, hey, 72 is not a perfect square. 72 भनेको perfect square हैन. So के गर्ने त्यसलाई फ्याक्टराइज गरेर है हामीले सिम्प्लिफाइड फर्ममा लेख्ने हो है 72 लाई फ्याक्टराइज गर्नु भयो भने how can we do the factorization of 72? So factorization of 72 will be 2 and 2 3 are 6 and 1 2 2 6 are 2 18 त्यसपछि 2 9 त्यसपछि 3 3. Okay, so how we can factorize it in 72 को ठाउँमा 2 into 2 into 2 into 3 into 3. Okay, now or therefore here if we are finding a square root, so square root means power 2. So if two numbers are matching in multiplication inside the square root, so we can take that out. यहाँ चाहिँ दुईटा यो भयो यहाँ दुईटा यो भयो. So यो दुईटा मध्ये एउटा आउँछ बाहिर, यो दुईटा मध्ये एउटा बाहिर आउँछ. यो दुईटा सँगै भएर मात्र बाहिर आउने, यो दुईटा सँगै भएर मात्र बाहिर आउने. अनि रुट भित्र कुन बच्यो त एउटा 2 बचेको छ 1:2. So therefore यहाँ पनि और लेखौँ लास्टमा therefore h is equals to 2 3 are 6 root 2 centimeter is our answer. So this is, so at last we can say hence which side we have to find? Side BC we had to find, side BC we find 6 centimeter and side BD we have to find, 6 root 2 centimeter. So these two was unknown side. This is how we can apply Pythagoras theorem to find the unknown side. Okay, if you need it, copy it. Now let's go to some language questions, some word problems. Okay, the three, sorry, not capital, the three side of a right angle triangle is, the three side of right angle triangle is 6a meter, 8a meter and x meter. X meter. The three side of a right angle triangle is one side 6a meter, second side 8a meter, and then the third side is x meter. So three sides is given like this, and where x meter is the longest side of that triangle. Okay, now the question is saying that the three side of a right angle triangle is given 6a meter, 8a meter and x meter, where x meter is the longest side of the triangle. Now we got the longest side, so solution minus longest side भनेको, always remember longest side भनेको hypotenuse. So hypotenuse is given xcm. अब जुनलाई perpendicular जुनलाई base भन्दा पनि केही फरक पर्दैन, मैले यसलाई perpendicular 6a लाई र base भनेको हाम्रो 8acm. Now according to Pythagoras theorem, according to Pythagorean theorem, is h square is equals to p square plus b square, or h is, the value of h is x, so x square is equals to, the value of p is 6a, so 6a square plus the value of b is 8a, so 8a square. Okay, now I will solve it here. So it will be like this, x square is equals to, now
6 square is 36 plus a square is a square plus now here it is 8. 8 square is 64 plus a square is a square, or x square will be equal to 100 because it is like term, we can add it 100 a square, or u square अर्को साइडमा गएर square root बन्छ, so 100 a square. Therefore now listen carefully here, यो 10 को स्क्वायर सरी 100 को स्क्वायर रुट 10 अनि a स्क्वायर दुईटा छ यहाँ a भने एउटा बाहिर आउँछ, nothing is left inside, so 10 a cm is our answer. So the value of x is 10 a cm. Okay, as I thought here, find x. Okay, this is the question, this is the solution. In language this type of question can come. Okay, so अब Pythagorean theorem को basic knowledge यति नै छ, यतिले नै हामीले गर्न सक्छौं Pythagorean theorem लाई चाहिँ एक्सप्लेन एउटा मात्र फर्मुलाले, तर याद राख्नुस् प्लस माइनस चाहिँ सार्दाखेरि त्यो ठीक हुनु भएन, सरी त्यो मिस्टेक हुनु भएन। अब अरु प्र्याक्टिस गर्दै अहिलेको लागि यति नै राखौं है। फर्स्ट अल द भेरी बेस्ट एन्ड पढ्दै गर्नु।